सानो गड़ी खत्म हुनु भयो यार चिसोले त अब गर नौनी हो म्याट अझ तात पानी लाउनु है त चिस पानी लाउनु मोटर चलाउनु न अल्को झन् छोड्दैन त तपाईँलाई यो रुगाले झन् छोड्दैन अस्ति त्यो रुगा लगाइरहेको थियो साला बोयर र सुन्दर खाइदियो झन् सिद्धि मिठो लाग्ने झन् त्यही यार आउँदा आउँदै मान्छे मर्छ यार गर्मी हुन्छ दुई चार दिन आउने रेस्ट गर्ने त्यहाँखेरि चाहिँ हुन्छ पोखर किन जानु बन्दीपुर पाड्दैन एक दिन दुःख गरेर आयो नुहाइधुवाइ गरेर चिटिक्क भइहाल्छ फेरि दुई चार दिन पानी पाइहाल्छ रहेछ त्यहाँबाट सरेर फेरि झरेर घर गएर नुहाइधुवाइ गरेर सिद्धि पाँच सय रुपियाँ किलो बुढौलीबाट एउटा खसी ल्याउनु भएको सालो पैँतालिस खसी पाउँछ पैँतालिस किलोको थियो त्यो साल त्यसले पाँच सय हरि दिँदैन चार सय पचासमा थियो है मेरो सानो गढी अब हामी दुई घन्टा त घर पुग्छ है पुगिन्छ ल ल भिडियो गरेर फेरि आउने मौका फेरि फेरि त्यस्तै फेरि फेरि त त्यस्तै मलाई त रुगा लाग्यो खसी काटेर मासु खाएर घेडा सेडा खोलेर खाएको खसी काट्ने मासु हेर्नु मासु लाग्यो खसी लाएर सकिँदै यस्तो ढिलो त्यहीँ अघिको हामी पसेका थियौँ नि मही खाएको ठाउँ के त्यहाँबाट पाएको भए हामीलाई यस्तो दुःख नि हुन्थेन कि उपर गढी संक्षिप्त परिचय उदा उपर दा गढी संक्षिप्त एउटै रहेछ तिन फुट चौडाइ तथा छ फुट उचाइ भएको प्रवेशद्वार रहेको गढीभित्र ओत घर कालीघर सिद्धबाको प्रतिमा इनार लगायतका सरदारहरू छन् ढुङ्गा माटो र चुनबाट निर्माण गरेको गढीको बाहिरी भागको मोटाइ तिन फिट